ललता निवास प्रकरणमा भाट भटेनी सुपर मार्केटका सञ्चालक सहित गुरुङसहित जनालाई धरोटीमा छाड्न जिल्ला अदालत काठमाडौँको आदेश थुनामा रहेका एक जनालाई अदालतले साधारण तारिखमा र बाँकी जनालाई धरोटीमा रिहा गर्न आदेश भात भटेनीका सञ्चालक गुरुङसँग दुई करोड छयालिस लाख रुपियाँ धरौटी माग कुशासनबाट फाइदा लिइरहेकाहरू आफ्नो सुशासनको अभियानबाट आतिएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई आफ्नो अभियानले उनीहरूमा दबाव महसुस भएकाले प्रधानमन्त्री विरूद्ध नै अदालतमा मुद्दा दायर भएको उल्लेख अभियानबाट समाजका एक थपका आतंकित हुने सामान्य कुरा नभए पनि सरकारको अभियानमा माधव विप्लव र जसपाको बलियो साथ रहेकाले आफूमा आत्मबल बढेको जिकिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा आफ्नो आसन र चीन भ्रमणका विषयमा उच्च राजनैतिक दलमा छलफल भ्रमण फलदायी र प्रभावकारी हुनेमा प्रधानमन्त्रीको विश्वास भ्रमणको आवश्यक गृह कार्य भइसकेको र सरकार दुवै छिमेकीका साथै विश्व समुदायमा सन्तुलित सम्बन्ध कायम राख्ने विषयमा दृढ रहेको प्रष्टोक्ति वर्तमान सरकारको विकल्प खोज्ने समय आएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जातीय र धार्मिक तथा सामाजिक सहिष्णुता भड्काउने प्रकारको अभिव्यक्ति व्यक्त गरेको आरोप सरकारको नेतृत्व गरिरहेका व्यक्तिले नै सामाजिक द्वन्द भड्काउने गरी सड़क आन्दोलनमा युवाहरू उतार्न लगायतका अभिव्यक्ति दिएको प्रति आपत्ति प्रकट सरकार आफ्नो ट्र्याकबाट बाहिर गइरहे वा अहिलेकै रवैया कायम राखेको खण्डमा काङ्ग्रेसले सरकारको नेतृत्वको परिवर्तनबारे छलफल गर्ने चेतावनी शान्ति प्रक्रियामा आएपछि पार्टी र जनताबीचको सम्पर्क टुटेकाले माओवादी कमजोर भएको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई शहरी क्षेत्रका जनताको मनोविज्ञान बुझेर आगामी दिनमा कार्यक्रम ल्याउनु आवश्यक देखिएको उल्लेख सुशासनको पक्षमा सरकारले चालेको कारवाहीप्रति जनताहरू उत्साहित देखिए पनि तल्लो तहमा तो हुने भ्रष्टाचार अनियमितता व्यथिततर्फ सरकारको ध्यान नगएकोमा जनताको गुनासो रहेको जिकिर कोशी प्रदेश सरकार गठनका लागि काङ्ग्रेससँग छलफल भइरहेको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाई पहिलादेखि नै कांग्रेस र एमाले मिलेर कोशी प्रदेश सरकार निर्माण गर्नुपर्छ भनेको भए पनि ठूलो पार्टीलाई निषेध गरी संविधान मिच्ने काम सत्ता गठबन्धनबाट भएको उल्लेख प्रदेशप्रतिको वितृष्णा बढेर जाने र नयाँ चुनावमा जानुपर्ने स्थिति अहिले नै आउँदा देशको अर्थतन्त्रमा समस्या पर्ने भन्दै काङ्ग्रेस समाधानको बाटोमा जानुपर्नेमा जोड गरीबका लागि ऋण प्रवाह नगरेकोमा ब्याङ्कहरूमाथि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि ठूलो पुँजीपतिहरूलाई खोजेर अर्बौं लगानी गर्ने ब्याङ्कहरूले अझै पनि गरीबलाई ऋण नदिने गरेको गरे आरोप साना ब्याङ्क तथा वित्तीय संस्थाले बाख्रा पालन जस्ता साना व्यवसायको लागि दिएको लगानी पनि मुनाफा नभएपछि डुब्ने गरेको भनाई साताको पहिलो दिन नेप्से सूचकमा दोहोरो अङ्कको वृद्धि आइतबार नेप्सेसूचक दस दशमलव दुई तिन अङ्कले बढ्दै उन्नाइस सय बयालिस दशमलव छ आठको बिन्दुमा उक्लिएको नेपाल स्टक एक्सचेन्जद्वारा जानकारी आइतबार मात्र एक अर्ब सात करोड बाइस लाख बाह्र हजार रुपियाँ बराबरको त्रिचालिस लाख चौध हजार किता सेयर किनबेच शुक्रबार साँझ आएको अविरल वर्षापछिको बाढीका कारण दक्षिण चीनको ग्वाङडोङ प्रान्तका अस्सी हजार मानिसहरू विस्थापित टाइफुन हाइक्वी र मनसुनले बिहिबारदेखि पर्ल नदी डेल्टा क्षेत्रका धेरै सहर काउन्टीहरूमा मुसलधारे वर्षा जारी रहँदा बाढी पहिरो र सड़क अवरुद्ध प्रान्तीय विपद न्यूनीकरण आयोगद्वारा पन्ध्र सहरमा बढी जोखिम रहेको उल्लेख